सधैँ सुन्नुहोला। हेलो अभियान, हेलो अभियान, हेलो अभियान। तपाईसँग रमाइलो कुराकानी गर्न र सुमधुर गीत संगीत सुनाउन कार्यक्रम हेलो अभियान लिएर हामी आउँदैछौँ तपाईको रेडियो तरङ्गसम्म। सामुदायिक रेडियो नयाँ अभियान 99 मेगाहर्जमा प्रत्येक दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्म सुन्न र सहभागी हुन नभुल्नुहोला। कार्यक्रम हेलो अभियान, हेलो अभियान, हेलो अभियान। गुड आफ्टरनुन अनि नमस्कार। कार्यक्रम हेलो अभियान सुन्नलाई पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्ण श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम लिएर सदाको दिन चाहिँ आजको मङ्गलबार व्यवसायमा पनि उपस्थित भइसकेका छौँ। सहकर्मी मित्र इन्दिरा र सञ्चालिकामा सविता अनि तपाईँ सम्पूर्ण साथीहरू कार्यक्रम सुन्नलाई पर्खाइमा बसिरहनु भएको थियो। अब भने त्यो प्रतीक्षाको घडी समाप्त भइसकेको छ र कार्यक्रम तपाईँले सुन्दै र सहभागी हुँदै आइरहनु भएको छ। लेखबेसी हिमाल पहाड तराईको नौलो आवाज सामुदायिक रेडियो नयाँ अभियान FM 99 मेगाहर्जको विद्युतीय तरङ्गबाट सातामा सातै बार फरक दिन फरक प्रस्तुतिको साथमा दिनको 2 बजेको नेपाली खबर पछाडि 3 बजेसम्म र आज भने मङ्गलबार व्यवसायी हो। आजको व्यवसायीमा चाहिँ तपाईँले कार्यक्रममा सहभागी बनिसके पछाडि के गर्नुपर्छ भनेर तपाईँ सुनिराख्नुहुने मित्रहरूलाई त पक्कै पनि थाहा छ, तर नयाँ श्रोताहरूले यो कार्यक्रमहरू आज पहिलोचोटि सुन्नुहुने तपाईँलाई चाहिँ आज के होला फर्मेट भनेर कौतूहल त हुन सक्छ। त्यही भएर तपाईँलाई पनि कार्यक्रमको बारेमा म जानकारी गराउनेछु। आजको फर्मेटबारे तपाईँले कार्यक्रममा सहभागी बनिसके पछाडि चाहिँ अभिनय प्लस क्यारिकेचर गर्नुपर्ने हुन्छ। तर तपाईँले क्यारिकेचर गर्दाखेरि चाहिँ जीव जन्तुहरूको चाहिँ तपाईँले आवाज ननिकालिदिनु भयो भने अति नै राम्रो हुनेछ भन्न चाहन्छु। 98 043 15 500 को बाटो हुँदै आउनुहोला। तपाईँ पनि अबको पालोमा यो नम्बर फटाफट डायल गर्दै रहनुहोला। म भने कार्यक्रमको सुरुवात गर्छु एउटा निकै नै सुमधुर दशैं गीतबाट। त्यस पछाडि तपाईँहरूसँग कुराकानी गर्न उपस्थित हुने नै छु। सुन्दै रहनुहोला कार्यक्रम हेलो अभियान।
पिहारा बोलको गीत रहेको थियो, बिनु तामाङको आवाजमा रहेको, तपाईँले सुनिसक्नु भएको छ। र तपाईँ यति बेला कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ र तपाईँ चाहिँ 79 मेगाहर्ज मार्फत प्रदेश नम्बर 1 का अधिकांश भूभाग अनि आसपासका क्षेत्रहरूबाट सुनिरहनु भएको छ भने इन्टरनेटको पहुँचमा हुने तपाईँले चाहिँ www.nayaabhiyanfm.com.np लगन गरेर पनि विश्वको जुनसुकै कुनाबाट हामीलाई एकैसाथ सुन्न सक्नुहुनेछ। साथसाथै यति बेला तपाईँले चाहिँ हाम्रो सामुदायिक रेडियो नयाँ अभियान एफएम नामक फेसबुक पेजबाट तपाईँले चाहिँ प्रत्यक्ष अडियो लाइभ पनि सुनिरहनु भएको छ। तपाईँ अडियो लाइभ सुनेर बस्नुहुने अनि 79 मेगाहर्ज मार्फत हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्णलाई एकमुष्टमा थ्याङ्क यू सो मच भन्दै अबको पालोमा ढिला नगरिकन तपाईँहरूसँगैको कुराकानीलाई जोड्नतर्फ लाग्दैछु। 9803451500 को बाटो हुँदै कोही साथी आइसक्नु भएको छ, उहाँलाई अनियर गरौँ। हजुर नमस्कार। आमा यसपालिको दसैँमा पनि म आउन सकिनँ आमा टेन्सन नगर्नु आमा, बाँचेछ भने आगामी साल अवश्य भेट हुनेछ आमा। छोरी आइन भने चाहिँ टेन्सन नगर्नु आमा। यसपालिको दसैँमा त आउने ठुलो रहर थियो आमा, तर आउन पाइन। के गर्नु आमा, अर्काको घरमा गएको मान्छे आफ्नो खुसीले हिँड्न नि पाइँदो रहेनछ आमा। आमा म आउन सक्ने आमा, यसपालिको दसैँमा पनि म आउन सकिनँ आमा। आमा हजुरलाई नै ठुलो धोको थियो, हजुरसँग भेट नभएको नि धेरै दिन भइसक्यो आमा, धेरै भइसक्यो। यसपालि त भेट हुने पर्यो भने धेरै खुसी लागेको छ आमा। के गर्नु आमा, आफूले सोचे जस्तो नहुँदो रहेछ आमा। आमा यसपालि नि भेट नहुनु पर्यो आमा। हेलो दिदी नमस्ते। हजुर नमस्ते नमस्ते। पक्कै पनि तपाईँको कुरा आमाले बुझ्नुहुन्छ, टेन्सन नलिनु है त। हुन्छ हुन्छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? सरस्वती हो बोजुरबाट। ओहो सरस्वती कार्की बोजुरबाट है। हजुर सुरुमै कल लाउनु भयो आज चाहिँ? आज चाहिँ सुरुमै लाग्यो, लक्की रहेछ। एकदम भाग्यमानी हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि आराम कुशलै हुनुहुन्छ नि? के छ नयाँ नौलो सुनाउनुहोस् न। नयाँ नौलो खबर सबै ठिकै छ, आराम कुशलै भन्नुपर्यो। मजाले घाम लागिरहेछ यतातिर त, त्यस्तै छ भन्नुपर्छ। हजुर हजुर ल ठिकै छ। कार्यक्रम सुन्दै हुनुहुँदो रहेछ, अभिनय पनि गर्नुभयो, धेरै धेरै धन्यवाद। साथीहरू सम्झाउनु हुन्छ कि अब? हुन्छ, यहाँ चन्द्रकला तामाङले चाहिँ नमस्ते भन्दै हुनुहुन्छ तपाईँलाई। हुन्छ, उहाँलाई पनि नमस्ते भने है त मैले। हुन्छ, साथीहरू सम्झिनु पर्दा त फर्स्टमा अब हजुरलाई नै धेरै धेरै सम्झाउन चाहन्छु। अनि हजुर गरेको विजय दशमी पनि धेरै धेरै शुभकामना। अनि हाम्रो खुसीजीलाई पनि नमस्कार सुनाइदिनु है मेरो तर्फबाट। हुन्छ, उहाँले पनि तपाईँलाई नमस्ते अरे है त। हुन्छ। अनि एकदम अनि साथीहरू सम्झाउनु पर्दा हाम्रो चन्द्रकला तामाङ पनि एकदम धेरै सम्झिरहेको छ। अनि हाम्रो अमित कार्कीलाई अनि हाम्रो अभागिनीका बस्नेतको चाहिँ जन्मदिन आउँदै रहेछ, जन्मदिनको अगाडि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि बिरामी पनि हुँदो रहेछ, गेटोलसँग भन्न चाहन्छु। अनि हाम्रो सोनियामा हुनुहुन्छ, अनि हाम्रो शान्ति गुरुङमा पनि धेरै धेरै सम्झिरहेको छु। अनि मनिषा तामाङलाई भन्दै जान्छु ल, नमस्ते बाबाई। हुन्छ, नमस्ते बाबाई। भोजपुरबाट आउनुभएको थियो सरस्वती कार्की। आजको कार्यक्रममा चाहिँ पहिलो कलर हुनुहुन्थ्यो, उहाँले एकदम मजाले अभिनय पनि गर्नुभएको छ, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्छु। र यति बेला पनि कोही साथी हुनुहुन्छ, उहाँलाई म ढिला नगरिकन स्वागत गर्छु। हजुर नमस्कार। तिमीले किन मलाई धोका दिन खोज्दैछौ राज? म तिमी बिना एक पल पनि बस्न सक्दिनँ। तिमीले भनेको होइनौ सँगै जिउने सँगै मर्ने कसम खाएको थियौ, तर आज यो कसम किन तोड्न खोज्दैछौ राज? मेरो मायामा के कमी थियो र? मैले सके जति माया त तिमीलाई दिएकै त थिएँ नि राज। किन मलाई धोका दिन खोज्दैछौ? प्लिज मलाई छोडेर नजाऊ, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। हजुर नमस्ते नमस्ते। राजबिना बाँच्न नसक्ने मान्छे को बोल्दै हुनुहुन्छ नि? अब भसुरको बोयाबाट बोल्दैछु नि, धेरै समयको सारी चन्द्रकला। चन्द्रकला तामाङ आउनुभयो भोजपुरबाट है? हजुर, एकदम मजाले अभिनय गर्नुभयो। सर्वप्रथम त अभिनयको लागि धेरै धन्यवाद है त। ल चन्द्रकलाजी आराम कुशल हुनुहुन्छ? लङ टाइम पछि आउनु भएको छ, के छ नयाँ नौलो सुनाउनुहोस् न। नयाँ नौलो त त्यस्तो खासै केही छैन, एकदम आराम कुशलै छु है। प्रोग्राम त एकदम सुनिरहेको छु, ट्राई गर्दा कहिल्यै नलाग्ने हो, आज चाहिँ बल्ल लाग्यो। ट्राई गर्नुहुन्थ्यो, लाग्ने थिएन, आज चाहिँ दोस्रो चोटि नै लागेको छ होइन? दोस्रो कलर हुनुहुन्छ, ट्राई गर्नु परेन। हजुर खुसी लाग्यो तपाईँसँग कुराकानी हुन पाउँदा, म पनि धेरै खुसी छु।
अनि अरू के छ नयाँ नौलो? त्यतातिरको मौसम कस्तो छ बताउनुहोस् न। यतातिरको मौसमको बारेमा जानकारी गराउनु पर्दा एकदम धुम्म छ है। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम शीतल छ भन्नुभएको यता। अनि त्यता चाहिँ कस्तो छ नि? यता पनि तपाईँले भने जस्तै छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ अलिअलि पानी पर्ला जस्तो हुन्छ, त्यस्तै छ है त। हजुर हजुर। हुन्छ चन्द्रकलाजी, कार्यक्रम पनि सुन्दै हुनुहुँदो रहेछ, अभिनय गरिसक्नु भएको छ। अब साथीहरू सम्झनुहोस् है त। अब साथीहरू सम्झिनु भन्दा पहिले त अब हजुरलाई धेरै समय पछाडि फोन लागेको छ। हजुरलाई एकदम धेरै सम्झना, हाम्रो खुसीलाई पनि भन्न चाहन्छु। अनि आउँदै गरेको पुरा दसैँको धेरै धेरै शुभकामना, राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु। तपाईँलाई पनि धेरै शुभकामना है त। भर्खरै फोन गरिदिनुहुन्छ हाम्रो सरस्वती कार्कीलाई एकदम धेरै सम्झना भन्न चाहन्छु। अनि हाम्रो सोनिया कुलुङ यात्रा भन्नुहुन्छ, शुभ यात्रा। अनि हाम्रो अभागी उनिका बस्नेदान एकदम धेरै सम्झना, दसैँको शुभकामना, एडभान्सको जन्मदिनको नि शुभकामना भन्न चाहन्छु। अनि हाम्रो अञ्जना शङ्कर, अनि हाम्रो मनकुमारी कान्छी हुनुहुन्छ, हाम्रो सम्झना लिम्बू हुनुहुन्छ, निशा लिम्बू, करिना लिम्बू हुनुहुन्छ, हाम्रो कला राई, कल्पना राई, प्रियङ्का कुलुङ, अनि हाम्रो हस्बेन्ड हुनुहुन्छ उत्तम तामाङ, छोरा सबिन तामाङ लगायत मलाई जति साथीहरूले चन्द्रकला भनेर चिन्नुहुन्छ सबै साथीहरूलाई एकदम दसैँको अग्रिम धेरै धेरै शुभकामना, राम्रोसँग दसैँ मनाउनु होला भन्नु। नमस्ते, बाई बाई। हुन्छ, नमस्ते, बाई। भोजपुरबाटै आउनुभएको थियो चन्द्रकला तामाङ, उहाँसँग एकदम लामो समयपछि कुराकानी हुन पायो र उहाँले पनि अभिनय गरेर आफ्नो साथीहरू सम्झेर बाहिरिसक्नु भएको छ। श्रोता, तपाईँ यति बेला कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ र तपाईँले पनि यसै गरी आजको बसाइमा अभिनय अनि क्यारिकेचर गर्नको लागि आउन सक्नुहुनेछ 98 043 15 5 0 बाटो हुँदै। र यति बेला भने अर्को साथी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्कार। नमस्कार, गुड आफ्टरनुन। गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ होला? म बोल्दैछु हजुर। तपाईँको आवाज मैले झन्डै बिर्सिन लागेको रहेछु है। हजुर। के छ सुशान्ती, खबर सुनाउनुहोस् न। मेरो खबर ठिकै छ। अहिले मौसमको कुरा गर्नु पर्दा घाम लागिरहेछ, दसैँ आइरहेछ, एकदम रमाइलो भइरहेछ। तपाईँको के छ सुनाउनुहोस् न। हाम्रो पनि एकदम ठिकठाक छ भन्नुपर्छ है। हजुर। प्रोग्राम कहिलेदेखि ल्याउनु भएको थियो? धेरै ग्याप भइरहेको थियो नि। प्रोग्राम चाहिँ हामीले ल्याएको धेरै दिन भइसक्यो त, सुन्नु भएको थिएन? हजुर, मैले धेरै भइसकेको थियो नसुनेको होइन, त्यही भएर आज यसो सुनेको त प्रोग्राम दिँदा रहेछ, ट्राई गरेको, बट कल पनि लाग्यो, जस्तो खुसी लाग्यो। एकदम भाग्यमानी हुनुहुँदो रहेछ, आज सुन्नुभयो, आजै कल लगाउनु भयो होइन? हजुर, खुसी लाग्यो कार्यक्रममा आउनु भएको छ। अनि के गर्नुहुन्छ आज यहाँले? म अभिनय गर्छु, बट खासै त आउँदैन होइन, सो ट्राई गर्छु नि। हुन्छ हुन्छ, ल सुरु गर्नुहोस् त। बाबा, हजुरले म फेरि सुरु गर्छु है, कस्तो गाह्रो भयो नि। हुन्छ हुन्छ, ल सुरु गर्नुहोस्। बाबा, हजुर किन यति धेरै अबुझ हुनु भएको? भन्नुहुन्छ नि छोरा र छोरी एउटै हो भनेर, बाहिर चाहिँ दुनियाँलाई सिकाउँदै हिँड्नुहुन्छ, तर घरमा त्यस्तो व्यवहार देखाउनुहुन्न। बाबा चाहिँ छोराले जतिको छोरीले गर्न सक्दैन र छोराले जतिको हौसला दियो भने छोरीले गर्न नसक्ने काम किन छ र बाबा? यति धेरै भेदभाव गर्नुहुन्छ। छोरालाई सानै उमेरमा सहर लगेर पढाउनुहुन्छ, अनि उतै हरेक कुरामा साथ दिनुहुन्छ, तर छोरीलाई घरमा राखेर हरेक काम गर्न लगाउनुहुन्छ, र लास्टमा छोरा र छोरी यति नै दिदी, मलाई त आएन। एकदमै छोरा र छोरी समान हुन्छ भन्ने यो विषयमा चाहिँ तपाईँले आवाज उठाउँदै हुनुहुन्थ्यो, अभिनय गर्नु भएको छ। धेरै धेरै धन्यवाद छ है त प्रयासको लागि। थ्याङ्क यू। मलाई खासै आउँदैन अभिनय गर्न, भन्दा पनि राम्रै गर्नु भएको छ है। ठिकै छ, तपाईँको प्रयास एकदम राम्रो छ। अर्कोचोटि पनि मजाले आउनु होला लिएर भन्न चाहन्छु है त। हुन्छ। ल सुशान्तीजी, अब भने साथीहरू सम्झनुहोस्। साथीहरू सम्झिनु पर्दा फर्स्ट अफ अल तपाईँ अनि रेडियो नयाँ अभियान एफएम हो युनिटलाई कार्यको सफलताको धेरै शुभकामना, साथमा ह्याप्पी विजय दशमी भन्न चाहन्छु। हुन्छ, धन्यवाद। अनि तपाईँलाई पनि धेरै धेरै शुभकामना है त। वेलकम। अनि मेरो साथीहरू सम्झिनु पर्दा धनकुटातिर हुनुहुन्छ मेरो एकदमै प्यारी साथी छुट्टी अनिसालाई धेरै सम्झिरहेको छु, एकान्सी भन्न चाहन्छु। तिमीलाई बडा दसैँको धेरै शुभकामना। अनि कुसुम राई हुनुहुन्छ, अनि सोनिया कुलुङलाई, शान्ति कुलुङलाई पनि सम्झिरहेको छु भन्न चाहन्छु। अनि भर्खरै कल गर्नुहुने साथी चन्द्रकला तामाङलाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि लगायत धेरै साथीहरू हुनुहुन्छ, सो सबैलाई धेरै सम्झना, साथमा कार्य सफलताको धेरै धेरै शुभकामना, बडा दसैँको पनि भन्दै नमस्ते, बाई। हुन्छ, नमस्ते, बाई।
भोजपुरको हतुवागढीबाट आउनुभएको थियो सुशान्ती लकान्द्री, उहाँसँग पनि हामी छुटिसकेका छौँ। उहाँले पनि अभिनय गर्नुभयो, अभिनयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँ चाहिँ कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ। आज मङ्गलबार बसाइ हो। आजको बसाइमा अभिनय अनि क्यारिकेचर गर्नको लागि आउन सक्नुहुनेछ 98 043 5500। तर तपाईँले क्यारिकेचर गर्दा चाहिँ पशु पक्षीको आवाज चाहिँ ननिकाल्नु भयो भने एकदमै राम्रो हुनेछ। यो जानकारी मैले कार्यक्रमको सुरुवातमा पनि गराइसकेको छु। तपाईँ पनि अबको पालोमा फटाफट फोन डायल गर्दै रहनुहोला। म भने कार्यक्रममा पहिलो र छोटो व्यापारिक विश्रामतर्फ लाग्नेछु। त्यस पछाडि तपाईँहरूसँगै कुराकानी गर्न उपस्थित हुने नै छु। अहिलेको पालोमा यो छोटो ब्रेक। नमस्कार, म रमेश कुमार जिमी, धर्मदेवी नगरपालिका प्रमुख, सङ्खुवासभा, प्रदेश नम्बर 1 नेपाल। नेपालीहरूको महान चाड बडा दशैँ शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली जनहरू, धर्मदेवी नगरपालिकावासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता, समाजसेवी, बुद्धिजीवी, शिक्षक, शिक्षिका, किसान, व्यापारी, व्यवसायी, युवावर्ग एवं सम्पूर्णमा सुख, समृद्धि, शान्ति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछौँ। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। यो कठिन परिस्थितिमा हामीले हाम्रो चाडपर्वहरूलाई मान्नुपर्ने भएकाले उच्च सतर्कता अपनाई धेरै भिडभाड नगरी आफ्नो परिवारका सदस्यहरूलाई मात्र भेला गराई झै झगडा नगरी जुवा तास डाइस जस्ता खेलहरू नखेलाई चाडपर्व मनाउनु हुनको लागि अनुरोध गर्दछु। हस्त, धन्यवाद। कति राम्री देखिन्छौ बरिले जमरा र रातो टिकैमा। सबै नेपालीको मुहारमा खुसी छाओस् बडा दशैँ। मान्यजनको आशिष लिएर सबैले शान्ति पाओस् बडा दशैँ। तछाड मछाड नगरी सबैले मनाऊ महान पर्व, सबैको लागि सम्मान भएर आओस् बडा दशैँ। शत्रु जति टाढा जाउन्, मित्र जति नजिक, मित्रलाई सँगै जोड्ने पुल बनोस् बडा दशैँ। 2077 सालको बडा दशैँ शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी, सङ्गीत प्रेमी, साहित्य प्रेमी, मिडिया प्रेमी साथै नेपाली मनहरूमा हामी मिडिया प्रेमी साथीहरूको तर्फबाट हृदयदेखि नै बडा दशैँको तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। वर्षा र दिनको रमाइलो चाड गाउँ घरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। मिडिया प्रेमी साथीहरू, अभागी युनिका बस्नेत, साल्पा सिलिचो 1 कुलुङ भोजपुर, गङ्गा कार्की, महालक्ष्मी नगरपालिका 7 जितपुर धनकुटा, सरस्वती कार्की सरू, पौवादुम्मा गाउँपालिका 5 सानोडुम्मा भोजपुर, अनु ढकाल, अरुण गाउँपालिका 4 चरम्बी भोजपुर, अनिस दाहाल खराङ सङ्खुवासभा, डोमा शेर्पा चैनपुर सङ्खुवासभा, नमिता दर्नाल टेम्के मयौं गाउँपालिका 8 गोगाने भोजपुर, माया मगर पाखरीबास धनकुटा, गौरी माया राई गरिमा सडानन्द नगरपालिका 13 खारथम्छा भोजपुर, सुनिता याखा धर्मदेवी नगरपालिका 2 तामाफोक सङ्खुवासभा, सविता स्याङ्बो 5 खपन नगरपालिका 1 सङ्खुवासभा, सुनिता श्रेष्ठ अरुण गाउँपालिका 6 भोजपुर, विमला गदाल 5 खपन नगरपालिका 1 सङ्खुवासभा, सीतावन साल्पा सिलिङसोङ 2 कुलुङ भोजपुर हाल झापा, राज खड्का फिक्कल सिन्धुली गाउँपालिका 5 सबै मिडिया प्रेमी मनहरूलाई हृदयबाट नै आभार प्रकट गर्दै विजय दशमीको शुभकामना। नेपालीहरूको महान चाड बडा दशैँ शुभ दीपावली तथा छैठ पर्वको पावन शुभ अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि
सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यति बेला विद्यालय सञ्चालन नहुँदाखेरि घरमा नै आफ्ना नानी बाबुहरूलाई आफूले जानेको कुरा सिकाएर र विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण भइरहेका बालबालिकालाई केन्द्रित गरी शिक्षा कार्यक्रमहरू सुन्न हेर्न लगाउनु हुन अनुरोध गर्दछौँ। प्रधान अध्यापक हरिकुमार मगर, व्यवस्थापन समिति अध्यक्ष मानबहादुर श्रेष्ठ, शिक्षक अभिभावक संघ अध्यक्ष अर्जुन कुमार कार्की एवं समस्त विद्यालय परिवार विजयवास प्राथमिक विद्यालय अरुण गाउँपालिका 3 प्याउली भोजपुर। नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपालीजन सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्दै विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण हामीले खेप्नु परेको दुःख कष्टका बावजुद पनि ओडाले गरेका सचेतनामूलक क्रियाकलापमा आजसम्म साथ दिनुहुने विभिन्न राजनीतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, शिक्षक, महिला दिदीबहिनीहरू, समाजको खम्बा युवाहरू, नागरिक समाज सम्पूर्णलाई हामी ओडा परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कोरोना महामारीको बीचमा पनि हामीले हाम्रो धर्म संस्कृतिको संरक्षण गर्दै यो महान पर्वमा उच्च सतर्कता अपनाई धेरै मान्छे भेला नभई आफ्नो परिवारमा मात्र सीमित रही चाडपर्व मनाउनु हुन अनुरोध गर्दै नौ दुर्गा भवानीले कोरोना भाइरस जित्न सक्ने शक्ति प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्दछौँ। ओडा अध्यक्ष यज्ञ चापागाई, सचिव सुदीप कुमार विश्वास एवं समस्त ओडा परिवार महालक्ष्मी नगरपालिका ओडा नम्बर 4 को ओडा कार्यालय धनकुटा। नया अभियान FM 99 मेगाहर्ज। हेलो अभियान, हेलो अभियान, हेलो अभियान। यो पहिलो अनि छोटो व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ तपाईँ कार्यक्रम सुनेर बस्नुहुने तमाम श्रोता महानुभावहरूलाई। तपाईँ यति बेला कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ र यो कार्यक्रम तपाईँले चाहिँ दैनिकी यसै समयमा अर्थात् 2 बजेको नेपाली खबर पछाडि 3 बजेसम्म सुन्दै र सहभागी हुँदै आइरहनु भएको छ। र आज भने मङ्गलबार बसाइ हो। आजको बसाइमा अभिनय अनि क्यारिकेचर गर्नको लागि 98 043 15 500 डायल गर्नुपर्ने हुन्छ र तपाईँ भने यो नम्बरमा डायल गर्दै रहनुहोला। तर यति बेला कोही साथी आइसक्नु भएको छ है, उहाँलाई म स्वागत गर्छु। हुनुहुन्छ कहाँबाट? हजुर नमस्कार। नमस्ते, को बोल्दै हुनुहुन्छ? के खालिङ भन्नुभयो? सम्झना खालिङ भन्नुभएको? सम्झना राई भन्नुभएको है? हजुर। सम्झनाजी के छ यहाँको खबर सुनाउनुहोस् न। मेरो खबर सबै ठिकै छ भनौँ न, तामारी घाम लागेर। हजुर, घाम लागिरहेको छ भोजपुरतिर है? हजुर। चाहिँ कस्तो छ मौसम सुनाउनुहोस् न, तपाईँहरूको खबरहरू सुनाउनुहोस्। हाम्रो खबर पनि ठिकै छ। अनि मौसम भन्नुपर्दा चाहिँ त्यति घाम लागेको छैन मुनितिर चाहिँ होइन। अनि सम्झनाजी कार्यक्रम सुन्दै हुनुहुन्छ आज? हजुर, सुनिरहेको। हजुर, सुनिरहनु भएको छ भनेपछि के गर्नुहुन्छ आज यहाँले? सम्झना राई हुनुहुन्थ्यो भोजपुरबाट, उहाँसँग छुटिसकेका छौँ। फोन कल डिस्कनेक्ट भइसकेको छ। 98 043 15 500 को बाटो हुँदै आउनुहोला। र यति बेला भने कोही साथी हुनुहुन्छ, उहाँलाई म अनिर गर्छु। हजुर नमस्कार। हेलो, हजुर नमस्कार। गुड आफ्टरनुन, नमस्ते। गुड आफ्टरनुन, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म उदयपुरबाट निशान बान्तवा दिदी। उदयपुरबाट निशान बान्तवा आउनुभयो है? हजुर। निशान बान्तवा भन्नुभयो के छ यहाँको खबर सुनाउनुहोस् न निशानजी। हजुर। के छ खबर, आरामै हुनुहुन्छ? हजुर एकदमै आरामै भन्नुपर्छ। कस्तो तपाईँको आवाजलाई सुन्नलाई गाह्रो भइरहेछ दि। मेरो आवाज सुन्न सक्नु भएको छैन है? हजुर। ल अनि कार्यक्रम के मार्फत सुन्दै हुनुहुन्छ तपाईँले यति बेला? हजुर। कार्यक्रम तपाईँले चाहिँ रेडियोमा 99 मेगाहर्ज मार्फत नै सुन्नु भएको कि अनलाइनबाट? हजुर मैले 99 मेगाहर्जबाटै अघि चाहिँ सुनिरहेको थिएँ है। अहिले चाहिँ एकदमै सुन्नु पाएको छैन, फोन ट्राई गर्दै थिएँ है। हजुर फोन लागेको छ, खुसी हुनुहुन्छ है? हजुर। ल हुन्छ नि साँझी कार्यक्रममा कल लगाउनु भयो, के गर्नुहुन्छ आज यहाँले? म थोरै अघि नै गर्छु है दादी। हुन्छ ल सुरु गर्नुहोस् त। निशान बान्तवा हुनुहुन्थ्यो, उदयपुरदेखि आउनुभएको थियो। उहाँको पनि फोन कल डिस्कनेक्ट भइसकेको छ, सायद नेटवर्कको समस्या हुनसक्छ। फेरि पनि फोन प्रयास गर्नुहोला भन्न चाहन्छु। 98 043 15 500 को बाटो हुँदै आउन सक्नुहुनेछ। यति बेला कोही साथी हुनुहुन्छ, उहाँलाई अनियर गरौँ। हजुर नमस्कार। नमस्ते सिस्टर, गुड आफ्टरनुन। गुड आफ्टरनुन, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म फर्स्ट टाइम आउँदैछु उदयपुरबाट, सिर्जना राई। सिर्जना राई उदयपुरबाट है? फर्स्ट चोटि आउनु भएको आज सिर्जनाजी? हजुर आज पहिलो पटक भन्नुपर्छ। हजुर उदयपुरको कुन ठाउँदेखि होला? उदयपुरको बेलाका बबलाबाट भन्नुपर्छ। हजुर ल ठिकै छ। योभन्दा पहिला चाहिँ हाम्रो कार्यक्रम सुन्नुहुन्न थियो कि फोन नलागेको? सुनेर चाहिँ साथ दिन्छु, तर कल आउनु चाहिँ एकदम गाह्रो हुन्छ। आज चाहिँ कल लगाउन सफल हुनु भएको छ? हजुर पक्कै पनि भन्नुपर्छ। धेरै खुसी लाग्यो यहाँसँग कुराकानी हुन पाउँदा। हुन्छ अनि टेक्सटमा दाइ कि दी हुनुहुन्छ? नमस्ते गुड आफ्टरनुन भन्नुहुन्छ। हुन्छ उहाँले पनि नमस्ते भनिसक्नु भएको छ। हाम्रो इन्दिरा तिमसिना हुनुहुन्छ है त? ल सिर्जनाजी कार्यक्रम सुन्दै हुनुहुन्छ, केबाट सुन्दै हुनुहुन्छ भन्दै थिएँ, उहाँको पनि फोन डिस्कनेक्ट भइसकेको छ। 98 043 15 500 को बाटो हुँदै आउनुहोला। र यति बेला एकजना साथीसँग कुराकानी गर्नेछु, त्यस पछाडि म व्यापारिक विश्रामतर्फ लाग्नेछु। को हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हेलो हजुर नमस्कार। कोही साथी हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी हुन सकेन। एकदमै नेटवर्कको समस्या देखा परिरहेको छ। साथी 98 043 15 500 डायल गर्न भने नछोड्नुहोला। र यति बेला अर्को साथीको फोन कल उठिसकेको छ भन्दै हुनुहुन्छ। को हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। नमस्कार दिदी। नमस्कार। को बोल्दै हुनुहुन्छ? म भोजपुरबाट माया बोङजन। माया बोङजन भोजपुरबाट है? हजुर दिदी। के छ यहाँको खबर मायाजी? मेरो खबर सबै ठिकै छ भन्नुपर्छ दिदी। हजुर एकदम आराम कुशल हुनुहुन्छ? एकदम आराम कुशलै भन्नुपर्छ दिदी। एकदम मजाले अलैँची छोडाउँदै प्रोग्राम सुनेको। गर्दा आज त कति लास्टमा लाग्यो भन्नुपर्छ। लास्टमा भन्दा पनि बिचमा लगाउनु भयो नि, ठिकै छ नि यतिको त होइन? हजुर हो ठिकै भनौँ न। फोन नलागेको भए त कस्तो हुन्थ्यो होला। फोन पनि लाग्यो, खुसी छु भनौँ न। ल हुन्छ, बिचैमा भए पनि फोन लाग्यो, कुराकानी हुन पाउँदा एकदम खुसी छु। अनि त्यतातिरको मौसम कस्तो छ जानकारी गराउनुहोस् न मायाजी। मौसम भन्नुपर्दा चाहिँ यता चाहिँ एकदम धुममा छ भन्नुपर्छ दिदी आज त। हजुर धुमिरहेको मौसममा अलैँची छोडाउँदै कार्यक्रम सुनेर बस्नु भएको छ? हजुर। ल खुसी लाग्यो कार्यक्रममा आउनु भएको छ। के गर्नुहुन्छ आज यहाँले मायाजी? हेलो मायाजी। हेलो माया बोमजन हुनुहुन्थ्यो भोजपुरबाट है? उहाँसँग पनि कुराकानी हुन सकेन। उहाँले पनि केही सुनाउन पाउनु भएन होइन। आज अभिनय प्लस क्यारिकेचर गर्ने दिन हो। 98 043 15 500 को बाटो हुँदै फटाफट आउँदै रहनुहोला। म पनि कार्यक्रममा फेरि पनि दोस्रो र छोटो अनि अन्तिम व्यापारिक विश्रामतर्फ लाग्नेछु। त्यस पछाडि तपाईँहरूसँग कुराकानी गर्न पुनः उपस्थित हुने नै छु। सुन्दै रहनुहोला कार्यक्रम हेलो अभियान।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै कोरोना भाइरसले सिर्जना गरेको यो कठिन परिस्थितिमा पनि हामीले हाम्रो धर्म, संस्कृति, चाडपर्वलाई मान्नुपर्ने भएकाले उच्च सतर्कता अपनाई परिवारमा मात्र सीमित भई भिडभाड नगराई जुवा, तास, डाइस जस्ता खेलहरू नखेली मादक पदार्थ सेवन गरी होहल्ला नगरी चाडपर्व मनाउनु हुन अनुरोध गर्दछौं। यो कठिन परिस्थितिमा समाजमा चेतना फैलाउन वडा कार्यालयले गरेका कोरोना रोकथामका गतिविधिमा साथ सहयोग गर्नुहुने स्वास्थ्य कर्मी, सञ्चारकर्मी, विभिन्न राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै शुभकामना व्यक्त गर्दछौं। ओडा अध्यक्ष भोलामान श्रेष्ठ, ओडा सचिव विनोद गुरगाई, सदस्यहरू विष्णुमाया मगर, देवकी दर्जी, जनार्दन पोखरेल, यामबहादुर मगर एवं समस्त धर्मदेवी नगरपालिका वडा नम्बर 7 को ओडा कार्यालय परिवार सङ्खुवा सभा। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्व उधौली उभौलीको अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कोरोना भाइरस कोभिड-19 बाट बच्नका निमित्त उच्च सतर्कता अपनाउनु हुन अनुरोध गर्दछौं। अध्यक्ष इन्द्र पुलामी मगर एवं समस्त समिति परिवार, नेपाल आदिवासी जनजाति महासंघ, अरुण गाउँपालिका भोजपुर शाखा। नेपालीहरूको महान पर्व बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा यस गाउँपालिका भित्र बसोबास गर्नुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कोरोना भाइरस कोभिड-19 को जोखिम कायमै रहेकाले उच्च सतर्कता अपनाई चाडपर्व मनाउनु हुन अनुरोध गर्दछौं। चाडपर्वको समयमा जुवा, तास, ढाइस जस्ता उत्शृङ्खल क्रियाकलापहरू नगरिकन सबै नागरिकको परिचय दिई चाडपर्व मनाउनु हुन अनुरोध गर्दछौं। गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर कार्की, उपाध्यक्ष विनिता ढकाल एवं समस्त अरुण गाउँपालिकाको कार्यालय अरुण गाउँपालिका भोजपुर, प्रदेश नम्बर 1 नेपाल। खबर सुनेर नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपालीजन सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्दै विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण हामीले खेप्नु परेको दुःख कष्टका बावजुद पनि ओडाले गरेका सचेतनामूलक क्रियाकलापमा आजसम्म साथ दिनुहुने विभिन्न राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, शिक्षक, महिला दिदीबहिनीहरू, समाजको खम्बा युवाहरू, नागरिक समाज सम्पूर्णलाई हामी ओडा परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौं। कोरोना महामारीको बीचमा पनि हामीले हाम्रो धर्म संस्कृतिको संरक्षण गर्दै यो महान पर्वमा उच्च सतर्कता अपनाई धेरै मान्छे भेला नभई आफ्नो परिवारमा मात्र सीमित रही चाडपर्व मनाउनु हुन अनुरोध गर्दै नौ दुर्गा भवानीले कोरोना भाइरस जित्न सक्ने शक्ति प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्दछौं। ओडा अध्यक्ष गोपाल बहादुर थापा, सचिव श्याम देउजा, ओडा सदस्यहरू पुष्प बहादुर तामाङ, कमला थापा, नम्रता देउजा,
बबिता विक्क एवं समस्त पाखरीबास नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय परिवार धनकुटा। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै कोरोना भाइरस कोभिड-19 लाई परास्त गर्ने शक्ति मिलोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष रामप्रसाद आचार्य, व्यवस्थापक जमुना लिम्बू, सम्पर्क नम्बर 98 520 52 143 एवं समस्त पाखीभरा बचत तथा ऋण सहकारी संस्था परिवार अरुण गाउँपालिका 2 चम्पे भोजपुर। अहिले सुन्दै हुनुहुन्छ नयाँ अभियान FM 99 मेगाहर्ज। हेलो अभियान, हेलो अभियान, हेलो अभियान। यो दोस्रो र छोटो अनि अन्तिम व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। कार्यक्रम हेलो अभियान सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई तपाईँ यति बेला कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छौँ सहकर्मी मित्र बहिनी इन्दिरा अनि सञ्चालिका म सविता र तपाईँ सम्पूर्ण साथीहरू हामीसँगै रहेर कार्यक्रम सुनिरहनु भएको छ। एकदम खुसी लाग्छ, तपाईँहरूले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ होइन। र आज भने मङ्गलबारे बसाइ हो। आजको बसाइमा तपाईँले अभिनय प्लस क्यारिकेचर गर्नुपर्ने हुन्छ र साथीहरूले अभिनय गरिरहनु पनि भएको छ। तर केही साथीहरूसँग चाहिँ त्यति राम्रो कुराकानी हुन सकिरहेको छैन। अब चाहिँ भने कोही साथीलाई चाहिँ अनुरोध गर्छु, उहाँसँग चाहिँ मेरो कुराकानी हुन सक्छ कि? हजुर नमस्कार। नमस्ते दिदी। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म महालक्ष्मी नगरपालिका 7 नम्बर आन्द्रुङबाट बोल्दैछु दिदी। हजुर, यहाँको शुभ नाम के होला? मेरो भीम कुमार पाम्फु। भीम कुमार के भन्नुभयो? पाम्फु। ताम्फु भन्नुभयो? हजुर हजुर। हजुर, भीम कुमारसँग आज मेरो पहिलोचोटि कुराकानी हुँदैछ होइन? हजुर, पहिलोचोटि भन्नुपर्छ दिदी। हजुर हजुर, के छ अनि यहाँको खबर सुनाउनुहोस् न। खबरहरू भन्नुपर्छ, सबै यही छ भन्नुपर्छ दिदी। अहिलेसम्म बात यही छ भन्नुपर्छ दिदी। हजुर हजुर। अनि महालक्ष्मी साथतिरको मौसमहरूको बारेमा कुरा गर्नुपर्दा घाम लागिरहेछ भन्नुपर्छ दिदी। घाम लागिरहेको मौसममा चाहिँ कार्यक्रम सुन्दै के गर्दै हुनुहुन्छ? अरू काम चाहिँ? कार्यक्रम सुन्दै गोशाला गर्दै दिदी। एकदमै खुसी लाग्यो। यहाँले गर्नको लागि फोन डायल गर्नुहुन्न थियो कि नलागेको? ट्राई त गर्थेँ दिदी, लाग्नै लाग्दैन थियो, व्यस्त हुन्थ्यो। अनि अहिले चाहिँ बल्ल लाग्यो, त्यही भएर दिदी। हजुर, ल ठिकै छ। अन्तिममा भए पनि कल लगाउनु भयो। तपाईँले आज अभिनय क्यारिकेचर के गर्नुहुन्छ भीम कुमारजी? क्यारिकेचर गर्छु नि त दिदी। हुन्छ हुन्छ, ल सुरु गर्नुहोस् त। गाई तपाईँले खड्काजीको क्यारिकेचर गर्न खोज्दै हुनुहुन्थ्यो होइन? जस प्रयास गर्नुभयो, यसको लागि पनि तपाईँलाई धन्यवाद। आज पहिलोचोटि आउनु भएको छ, भोलिको दिनहरूमा चाहिँ एकदम फर्मेट तयार पारेर आउनु होला है त। हुन्छ दिदी। ल हुन्छ। अब साथीहरू सम्झानुहोस्। साथीहरू सम्झिनु पर्दा फर्स्टमा सनकुमार चुम्बाङ हुनुहुन्छ,
उहाँले तपाईँले नमस्ते भन्दैछ दिदी। हुन्छ, उहाँलाई पनि मैले नमस्ते भने है त। हुन्छ, सुनिराख्नु भएको छ। अनि लगायत मलाई भीमकुमार ताम्फु भनेर जसले चिन्नुहुन्छ उहाँ अललाई मिस्यो भन्दै छुन चाहन्छु दिदी। हुन्छ, नमस्ते बाबाई। भीमकुमार ताम्खु आउनुभएको थियो महालक्ष्मी नगरपालिका 7बाट। उहाँसँग छुटिसकेका छौँ। आज पहिलोचोटि आउनुभएको थियो। जस अभिनय क्यारेक्टर गर्नको लागि प्रयास गर्नुभयो, यसको लागि धन्यवाद। अब पनि कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ है। मैले पनि यस कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। समय छैन, अरू साथीहरूसँग कुराकानी हुन सक्दैन अब भनेर सङ्केत गरिसक्नु भएको छ सहकर्मी मित्र इन्दिराले। यतिन्जेल कार्यक्रम जहाँबाट जस्तो अवस्थामा तपाईँले चाहिँ 79 मेगाहर्ज मार्फत अथवा अनलाइन मार्फत सुनेर साथ दिनुभयो, सम्पूर्णलाई मुष्टमा थ्याङ्क यू सो मच भन्छु। र जति पनि साथीहरूले कार्यक्रममा सहभागिता जनाउनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र कार्यक्रममा फोन प्रयास गर्नुहुने तपाईँलाई पनि विशेष धन्यवाद भन्दै सहकर्मी मित्र बहिनी इन्दिरा र सञ्चालिकामा सविता बिदा हुन्छौँ। हवस् त, नमस्ते। सुन्दै रहनुहोला सामुदायिक रेडियो नयाँ अभियान FM 79 मेगाहर्ज। मलाई सम्झेर ठुल दिदी होलिन्, आमा बसी छन् मूल बाटो हेरी, कति रमाउलिन् म पुग्दाखेरि, मनाउला दसैँ रमाउँदै। पिङ्हालौला काटेर खाला, दसैँ आउँदा रमाइलो गाउँघर। पिङ्हालौला काटेर खाला, दसैँ आउँदा रमाइलो गाउँघर। दसैँ आउँदा रमाइलो गाउँघर। पानी पर्यो सालघरी रसायो, लौरी आयो गाउँघरै बसायो। पानी पर्यो सालघरी रसायो, लौरी आयो गाउँघरै बसायो। लौरी आयो गाउँघरै बसायो।
नयाँ अभियान समय सूचना अहिले दिनको 3 बजेको छ। उज्यालो रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाल खबरमा टेकमान साक्यको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य खबर। कोरोना संक्रमितको निशुल्क उपचार नगर्ने निर्णय तत्काल फिर्ता लिन नेकपा नेता नेपालको आग्रह। संक्रमण रोकथाम र नागरिकको जिउने अधिकारप्रति सरकारले व्यवस्था गरेको काङ्ग्रेसको आरोप। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा जग्गाको कारोबार नगर्न अनुरोध। तमसुक गरी खरिद बिक्री गरे कागजात नै जफत हुने। दशैं बिदामा बैंक नखुल्ने। 7 गतेदेखि 11 गतेसम्म सबै शाखा बन्द। सीमा क्षेत्रलाई लिएर भएको भिडन्तमा अर्मेनियाका 729 सैनिकको ज्यान गयो। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने। र आइपिएल क्रिकेटमा आज पन्जाब र दिल्ली खेल्दै। नेपाल खबरमा अब पूरा खबर। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले कोरोना परीक्षण र उपचारको दायित्वबाट सरकार पन्छिन्नु आपत्तिजनक भएको बताउनु भएको छ। कोरोना महामारीबाट आक्रान्त भइरहेको र बिरामीको संख्या दिनदिनै बढिरहेको बेला सरकारले सबै बिरामीको उपचार गर्न नसक्ने भन्दै आफ्नो उपचार आफै गर्नका लागि निर्देशिका जारी गरेको कुराप्रति गम्भीर ध्यानाकर्षण भएको नेता नेपालले विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ। सरकारको त्यो निर्णयका आधारमा सरकारी अस्पतालको निशुल्क उपचार बन्द गरेका कारण संक्रमित थप मारमा परेका उहाँको भनाइ छ। संकटका बेला राज्य सबै नागरिकको अभिभावकका रूपमा साथमा रहनुपर्ने बेलामा यस्तो निर्णय बिल्कुल अनुचित रहेको उहाँले बताउनुभयो। यस्तो महामारीका बेला सबै नागरिकलाई समान रूपमा उपचार गराउनुपर्ने दायित्वबाट सरकार विमुख हुन नमिल्ने भन्दै नेता नेपालले विभेदकारी, गैर जिम्मेवार र नागरिक प्रति अनुत्तरदायी निर्णय अविलम्ब फिर्ता लिन आग्रह गर्नुभयो। यसैबीच नेपाली काङ्ग्रेसका नेताहरूले पनि कोरोना संक्रमितको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस नेता प्रकाश मान सिंहले सरकारले गरेको निर्णय संविधान विपरीत भएको भन्दै संविधानले ग्यारेन्टी गरे अनुसार सरकारले नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएको बताउनुभयो। सरकार कोरोना संक्रमण रोकथाम तर नागरिकको जिउने अधिकारको विषयलाई व्यवस्था गर्दै गैर जिम्मेवार रूपमा प्रस्तुत भएको भन्दै उहाँले त्यस्तो निर्णय तुरन्त फिर्ता गरी कोरोना संक्रमणको स्थितिलाई तत्काल नियन्त्रण गर्न र नागरिकको उपचारको व्यवस्था मिलाउन समेत आग्रह गर्नुभयो। यस्तै काङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले संविधानले दिएको आधारभूत स्वास्थ्यको अधिकार विपरीत सरकारले निर्णय गरेको बताउनुभयो। जिम्मेवारीबाट पन्छिने गरी आएको सरकारको निर्णय खेदजनक भएको उहाँको भनाइ थियो। दाङको राप्ती गाउँपालिकाले लुम्बिनी प्रदेशको राजधानी क्षेत्र देउखुरीमा भइरहेको वा हुन सक्ने गैर कानुनी जग्गा कारोबार बन्द गर्न आग्रह गरेको छ। गाउँपालिकाले सूचना निकालेर जग्गा कारोबार बन्द नभए कठोर कदम चाल्ने चेतावनी समेत दिएको छ। प्रदेशसभाबाट गएको असोज 20 गते राप्ती उपत्यकालाई स्थायी राजधानी बनाउने प्रस्ताव पारित भएको थियो। गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले लुम्बिनी प्रदेशको स्थायी राजधानी घोषणा भएका क्षेत्रमा राप्ती गाउँपालिकाको क्षेत्र समेत पर्ने भएकाले यो क्षेत्रभित्र जग्गाको किनबेच अहिलेलाई रोक्का गरिएको बताउनुभयो। गाउँपालिकाले आफ्नो भू उपयोग नीति तयार गरेकाले सबै क्षेत्रमा घर घरेरीका रूपमा जग्गा विकास गर्न नमिल्ने पनि उहाँले बताउनुभयो। प्रदेश तथा स्थानीय सरकारले जग्गा रोक्का राखेका अवस्थामा गैर कानुनी कागजात तमसुक गरी गरिएका खबरदारी खरिद बिक्री मान्य नहुने र कागजात पनि जफत हुने अध्यक्ष सुवेदीको भनाइ छ। यस वर्ष बैंकहरूले दशैं बिदामा आफ्ना शाखाहरू नखोल्ने भएका छन्। गएका वर्षमा दशैंका बिदामा समेत सीमित बैंकका काउन्टर खोलेर सेवा दिँदै आएका बैंकहरूले यस वर्ष कुनै पनि शाखा नखोल्ने निर्णय गरेका हुन्। बैंकहरूको छाता संगठन नेपाल बैंकर संघले सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएकाले नखोल्ने निर्णय गरिएको बताएको छ। संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले सरकारले तोकी अनुसार यही कार्तिक 7 देखि 11 गतेसम्म 5 दिन सबै वाणिज्य बैंकका शाखा बन्द गर्ने निर्णय भएको बताउनुभयो। हेलीको पुष्य ताराका कारण हुने मृगशिरा उल्का वर्षाको गतिविधि आज राति धेरैदेखि नै नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। यो पुष्य ताराका कारण वर्षमा 2 पटक उल्का वर्षा हुन्छ। हेलीको पुष्य ताराले सूर्यलाई परिक्रमा गर्ने क्रममा छोडेका धुलोका कणका कारण हरेक वर्ष मे महिनामा एउटा एक्वारिएट र अक्टोबरमा
ओरिएनिड उल्का वर्षा हुने गर्छ। आज राति पौने 11 बजेतिर सुरु हुने उल्का वर्षा बिहान पौने 6 बजेसम्म देखिने सोसाइटीले जनाएको छ। हेलीको पुष्य ताराले हरेक 75 वर्षमा सूर्यलाई परिक्रमा गर्छ। सन् 1986 मा देखिएको यो पुष्य तारा अब सन् 2061 मा देखिने अनुमान गरिएको सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताउनुभयो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा बाराको विश्रामपुर गाउँपालिकाको बलिरामपुर नाकामा तस्करसँग झडप हुँदा 3 जना सशस्त्र प्रहरी घाइते। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्यटकका लागि जंगल सफारी खुल्ला लगायत खबर बाँकी नै छन्। नेपाल खबर सुन्दै गर्नुहोला। वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका कामदारहरूका लागि सूचना। निशुल्क उद्धारको मापदण्ड पूरा गरेका कामदारले उद्धारका लागि नेपाली दूतावासमा र निशुल्क उद्धारको मापदण्ड पूरा गरेका तर आफ्नै खर्चमा स्वदेश आएका कामदारले हवाई टिकटको रकम फिर्ता पाउनका लागि वैदेशिक रोजगार विभागमा निवेदन दिनु पर्दछ। वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका तथा करार बमोजिम तलब सुविधा नपाएका कामदारहरूले निशुल्क कानूनी सहयोगका लागि र उद्धार सम्बन्धी जानकारी लिन पिपुल फोरममा सम्पर्क गर्नुहोला। पिपुल फोरमद्वारा सञ्चालित निशुल्क कानूनी सहायता कार्यक्रम। फोन नम्बर 014423 973 47 87 226। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले कोरोना संक्रमितको निशुल्क उपचार नगर्ने निर्णय तत्काल फिर्ता गर्न नेकपा नेता नेपालको आग्रह। गाउँ कपडा तस्करसँग झडप हुँदा 3 जना छन्। रहेको भिडन्तमा अर्मेनियाका 700 भन्दा धेरै सैनिकको ज्यान गएको छ। त्यहाँको सेनाका अनुसार अहिलेसम्म ज्यान गुमाउने सैनिक गुमाउनेको संख्या बढ्न सक्ने अनुमान गरेको छ। अजरबैजानले भने अहिलेसम्म भिडन्तमा ज्यान गुमाउनेको संख्या सार्वजनिक भएको छैन। दुई देशबीच मानवीय सहायताका लागि युद्ध विरामको सहमति भएको छ तर त्यो पूर्ण विराममा कार्यान्वयन हुन सकेको छैन। पूर्व सोभियत युनियनका दुई देशबीच नार्गोनो काराबाख क्षेत्रलाई लिएर भिडन्त भइरहेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा किङ्स 11 पन्जाब र दिल्ली क्यापिटल्स खेल्दैछन्। खेल दुबई अन्तर्राष्ट्रिय मैदानमा बेलुकी पौने 8 बजे हुनेछ। अहिलेसम्म 9 खेलमा 7 मा जित र 2 मा हार बेहोरेको दिल्ली 14 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। यस्तै 9 खेलमा 3 मा जित र 6 मा हारेको पन्जाब 6 अङ्क सहित तालिकामा पुछारबाट दोस्रो स्थानमा छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमितको निशुल्क उपचार नगर्ने निर्णय तत्काल फिर्ता लिन नेकपा नेता नेपालको आग्रह। संक्रमण रोकथाम र नागरिकको जिउने अधिकारप्रति सरकारले व्यवस्था गरेको काङ्ग्रेसको आरोप। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा जग्गाको कारोबार नगर्न अनुरोध। तमसुक गरी खरिद बिक्री गरे कागजात नै जफत हुने। दशैं बिदामा बैंक नखुल्ने। 7 गतेदेखि 11 गतेसम्म सबै शाखा बन्द। सीमा क्षेत्रलाई लिएर भएको भिडन्तमा अर्मेनियाका 729 सैनिकको ज्यान गयो। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने। र आइपिएल क्रिकेटमा आज पन्जाब र दिल्ली खेल्दै। उज्यालो रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाल खबर सकियो। बेलुकी 5 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालोको मोबाइल एप्लिकेसन र ujalloonline.com मा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले बेला बेला साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सौँ। नमस्कार। अहिले सुन्दै हुनुहुन्छ नयाँ अभियान FM 99 मेगाहर्ज।